जाईना। मुर्दाबाद मुर्दाबाद। चोर हो चोर हो। आनंद आनंद। बोला ले रखा खुद ना जाओ फिर वो दस एगार बजे लिए त दस एगार बजे लिए मैले कति बजी भएको छ भन्ने छ त अब सवा दुई बजे उसको घरबाट निस्किनु रहेछ कति बजी भएको छ मलाई एघारको बिचमा एघारको बजे त ऊ घरबाट निस्किनु एघार बजे निस्केको अनि होइन भने यो गाडीको हेल्मेट चाहिँ हामी पनि दिन्छु जनता जनता मात्रै कुनै परेर पछि यस्तो गाडी मैसेज लाग्दैन राति ठन्डा दिनु पर्छ मान्छे जम्मै जनतालाई किचन दिनु पर्छ हामीलाई चाहिँदैन अनि म छोटो सक्छु आज बच्चाहरू मर्छन् भोलि बच्चाहरू भन्दा अगाडि हामीलाई हामी नभएर बच्चाहरू मरेपछि हामीलाई के गर्नु लेख्नु पनि पर्छ नहिँड्लान् अनि छपेर लाग्दैन बच्चाको अनुसन्धान लगाउँछ कानुनले त्यहाँ सोधपुछ गरेर आउँछु र पठाइदिन्छु टुरुन्दै भनेर लगेछ यहाँले किन लग्नु पर्यो होला छोरा बुढालाई यहाँ मेरो अब यहाँ चाहियो मलाई मेरो रोजी रोटी रोजी रोटी हो सानो बच्चा छ मेरो काम कसरी गर्ने बुढा न मरिमरि ढुङ्गा मुढा बोकेर चाहिँ यहाँ दिनभरि बोकेर आउँछौँ साँझतिर एक किलो चामल ल्याउँछौँ दुई चार दिन बुढा बच्चा छन् लोग्ने सस्नी बसेर बालबच्चासँग बसेर खाइदिन्छ प्रदीपलाई कति कति समात्यो नौ गते हो समातेको कति बजीतिर आठ बजे सात आठ बजीतिर हामी दोकान खोल्न आयो होइन त्यसपछि यहाँ तल तोडियो त्यसपछि हामीले सबैलाई भन्यो हाम्रो चोरी भयो यस्तो भयो त्यसपछि त्यो प्रदीप यताउता हिँडिरहेको थियो त्यसपछि हामी त्यहाँ सलगढीको चौकीमा फोन गऱ्यो त्यसपछि त्यो त्यहाँको सरहरू आउनुभयो फेरि प्रदीपलाई समात्यो प्रदीपलाई समातेर उहाँ लाग्यो अब त्यसले त्यहाँको सरहरू के गर्नुभयो त्यो हामीलाई थाहा भएन मिलि सक्दैन यत्रो अब डिएनए चेक मिल्ने भए त पहिल्यैदेखि अब छानबिन हुन्थ्यो त्यसलाई पहिल्यैदेखि पक्रिन्थ्यो यत्रो यत्रो मान्छेको डिएनए चेक भयो यत्रो पुलिसले पक्रियो एकचोटि छोड्यो पनि उति बेला किन डिएनए चेक भएन भन्ने कुरा हो होइन उति बेला किन पक्रेर किन छोडियो भन्ने पनि कुरा हो होइन अब यत्रो बच्चा नाबालक बच्चा यो हो अब त्यो त त्यसको डिएनए अब चेक भएर त्यो त हुनै सक्दैन भन्ने कति वर्षको लगभग सत्र वर्षको लगभग भयो हजुर बाइस वर्ष भने नहीं नहीं बाइस वर्षको होइन अब त्यसको त सत्र वर्षको लगभग हो सत्र वर्ष नागरिकता छैन नागरिकता बनाएको छैन